जाँदैछौँ नेपाल टु इन्डियाको बेङ्गलुर जाँदैछौँ होइन। यात्रामा हामी छौँ अहिले। अब गाउँदेखि हिँडिसकेका छौँ हामी होइन। आज लगभग 5-6 दिनको बसाइ हाम्रो गाडीमै हुनेछ। हेर्नु होला कस्तो हुन्छ भिडियो, फुल भिडियो हेर्नु होला होइन गाइज। त्यहाँको इन्डियाको गाडीको बसको होइन कस्तो छ व्यवस्था सब हेर्नु होला। फुल भिडियो युट्युबमा हुनेछ। त्यहाँ छ होइन गाइज। हामी चाहिँ अहिले यहाँ पुगेको छ धुवाला भन्ने ठाउँ होइन। हाम्रो भाइ हुनुहुन्छ राम्रो सिन। गाउँबाट हामी निक्लिसकेका छौँ अघि नै। सो गाइज हामी चाहिँ अहिले यहाँ छौँ दुर्गोट भन्ने ठाउँमा पुगेको छ होइन। यो चाहिँ भाडेपातल हेर्नु सक्नुहुन्छ। हामी यात्रामा छौँ अहिले। पुरा पाहाडहरू चल्दै होइन बेसीतिर झर्दैछौँ हामी अहिले हेर्नु सक्नुहुन्छ। गाडी पनि स्पिडमा हामी चाहिँ रोडमा हो पुरा। केटाहरू पुरा जोसमा छन्। यो चाहिँ हाम्रो बस होइन। यो बस छ मान्छे लास्ट स्टेजमा कतिजना 300जना मान्छे छन्। 3 बस छन् तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो बस अनि यहाँबाट लाग्छ 3 दिन लाग्छ यहाँबाट 3-4 दिन होइन हुन्छ एकदम बराबर हुन्छ। अहिले हामी चाहिँ उठिसकेको छ होइन। ट्याक्कै हाम्रो होइन घडीको ट्याक्कै 12 बज्यो होइन। एकदम हामी चाहिँ अहिले कहाँ छौँ कहाँ हामीलाई बस्दैन थाहा छैन होइन। केटाहरू त्यहाँ छन् होइन। अब हाम्रो केटाहरू भाइहरू यहाँ चाहिँ दाइहरू छ एउटा दाइ छ होइन। अहिले चाहिँ हाम्रो गाडी हाम्रो प्रति घन्टा 68 किलोमिटर दौडिरहेको छ होइन। हामी यो गाडीको व्यवस्था एकदम ठिक लाग्यो कि मलाई।
सो हेलो गाइस अहिले हामी चाहिँ पुग्यो होइन बेङ्गलोरको बेङ्गलोर पुगेपछि अहिले हामी लगभग कति दिन हो 4 दिन बसेपछि होइन भिडियो बनाउनु पनि पाएन धेरै होइन गाइस त्यही हो बेङ्गलोरमा अहिले हामी चाहिँ हाम्रो रुम जान्छौँ होइन पुरा एकदम सक्नुहुन्छ अनि केटाहरू हाम्रो ग्याङ छ अहिले होइन एकछिनपछि अब खानासाना खायौँ अहिले सुत्दा छौँ हामी अहिले एकदम हल्का फुल्का